हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 11 बिजनेस म्याथमेटिक्सको न्यू सिलेबस अनुसार आज पनि एकदमै महत्त्वपूर्ण भिडियो लिएर फेरि पनि उपस्थित भइसकेका छौँ र आजको हाम्रो टपिक छ युनिट 2 क्याल्कुलसको लिमिट एन्ड कन्टिन्युटीको पार्ट 2 भिडियो, जसमा हामी कन्टिन्युटीको बारेमा डिस्कस गर्न गइरहेका छौँ। अब यसको हिसाब सल्भ गर्नुभन्दा अगाडि केही कुराहरू बुझ्न जरुरी छ, जुन अत्यन्तै जरुरी छ। सुरुमा हामीले के बुझ्नु पर्यो भने कन्टिन्युटी भनेको के हो, केलाई चाहिँ कन्टिन्युटी भनिन्छ। जस्तै हामीलाई भनिन्छ नि कुनै कुरालाई कन्टिन्युअसली गर्नुपर्छ है, कुनै कुरालाई छोड्नु हुँदैन बिचमा, त्यसलाई चाहिँ निरन्तरता दिइराख्नुपर्छ भनिन्छ नि। हो, म्याथमा पनि त्यही कन्सेप्टलाई के भनिन्छ त, कन्टिन्युटी भनेर भनिन्छ। कन्टिन्युटी भनेको निरन्तरता। सामान्य रूपमा बुझ्दाखेरि एउटा सिम्पल फिगरबाट हेर्न सकिन्छ। जस्तै मैले एउटा ग्राफ बनाएँ, त्यो ग्राफ जस्तो होस्, यतातिर जाओस्, यतातिर जतातिर, तर त्यो ग्राफमा कहीँनिर पनि टुक्रेको छैन। त्यो ग्राफ कुनै पनि पोइन्टमा, कुनै पनि ठाउँमा, कुनै पनि अवस्थामा त्यो ग्राफ टुक्रिँदैन भने त्यसलाई हामी के भन्न सक्छौँ त, त्यसलाई हामी भन्छौँ कन्टिन्युअस फङ्सन भनेर भन्छौँ। ठिक छ, त्यसलाई हामी के भन्छौँ त, जेनरली कन्टिन्युअस फङ्सन भनेर भनिरहेको हुन्छौँ। ओके, यो कुरा ठिक छ होइन, त्यसलाई कन्टिन्युअस। तर सपोज यो ग्राफमा के भयो त, यहाँनिर ब्रेक भइदियो, यो ग्राफ यहाँबाट चढ्दै चढ्दै थियो, घट्ने बेलामा यो यति भ्यालु त छँदै छैन, यति भ्यालु छैन र यहाँनिर यसरी कर्भ हुन गयो भने यहाँ त के भयो त, कहीँनिर त ब्रेक भयो नि। हो, यसलाई चाहिँ डिसकन्टिन्युअस भन्छ, डिसकन्टिन्युअस फङ्सन। अब अर्को रूपमा हामीले के बुझ्न सक्छौँ भने कुनै कुरा, अब सपोज तपाईँले कर्भ बनाउँदै जानुभयो, कुनै कर्भलाई तपाईँले आफ्नो हात फेरि पनि नउठाइ बनाउन सक्नुहुन्छ। जस्तै यो कर्भ छ अरे, यस्तो खालको कर्भ तपाईँ हात नउठाइकन बनाइराख्न सक्नुहुन्छ भने त्यो चाहिँ कन्टिन्युअस हुन्छ। अब सपोज यस्तो कर्भ छ अरे, हेर्नुहोस् है, यस्तो कर्भ छ, यहाँबाट यस्तो छ। अब यहाँबाट तपाईँ यहाँ जानुहुन्छ, अब यो पोइन्टमा पुग्नु पर्यो भने त तपाईँले आफ्नो हात उठाएर यहाँ जानु पर्यो कि परेन? हो, यसलाई हामी के भन्छौँ त, डिसकन्टिन्युअस भनेर भन्छौँ। ठिक छ, भनेपछि कन्टिन्युअस भनेको के रहेछ, कन्टिन्युअस भनेको जसलाई हात उठाउनु पर्छ त्यो डिसकन्टिन्युअस हो, जसलाई हात नउठाइकन फेरि टोटल्ली कम्प्लिटली बनाउन सकिन्छ त्यो हाम्रो के हुन गयो त, कन्टिन्युअस फङ्सन हुन गयो। यो कुरा बुझ्यो। अब अगाडिको भिडियोमा हामीले लिमिटको बारेमा कुरा गरिसकेका छौँ, त्यो भिडियो रिपिट गर्नु होला, किनभने यसमा लिमिटको कन्सेप्ट भरपुर मात्रामा प्रयोग हुन्छ। अब एउटा कुरा मैले बुझाउनु पर्ने छ, लिमिट पनि दुई प्रकारको हुन्छ। एउटा हुन्छ राइट ह्यान्ड लिमिट र अर्को हुन्छ के त, लेफ्ट ह्यान्ड लिमिट हुन्छ। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कुराहरू चाहिँ हामीले कसरी निकाल्न सक्छौँ होला, कसरी भेटाउन सक्छौँ होला त, यो कुरा त हामीलाई थाहा हुनुपर्छ होइन त। ओके, ल मैले टपिक मेटाइदिएँ है त। अब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कन्सेप्ट बुझौँ। क्वेसन गर्दै जाँदाखेरि एक्ज्याक्टली के कुरा भन्न खोजेको हो त्यो कुरा मजाले बुझ्न सकिन्छ। जस्तै मैले यहाँनिर यसरी एउटा फङ्सन लिन्छु, यसरी एउटा फङ्सन लिन्छु है, यतापट्टि एक्स छ, यो यतापट्टि वाइ छ। ओके, थोरै बाङ्गो भएछ है, यतापट्टि मैले यसरी यो एक्सिस लिएँ। सिम्पल कुरा छ। सपोज यसरी एउटा फङ्सन छ, अब यो पोइन्ट छ, यसलाई मैले के भने, एक्स इक्वल्स टु ए भनेर माने। अब यो एक्स इक्वल्स टु ए भन्ने जुन पोइन्ट छ, यो पोइन्टमा पुग्नु पर्यो भने तपाईँको यो पोइन्टमा पुग्ने कतिवटा डिरेक्सन छ त भन्दाखेरि तपाईँ दुईतिरबाट जान सक्नुहुन्छ। एउटा यो डिरेक्सनबाट यता आउन सक्नुहुन्छ अथवा यताबाट यता आउन सक्नुहुन्छ। ठिक छ, एउटा यतातिरबाट यता पनि आउन सक्नुहुन्छ, अर्को के त, एउटा भनेको लेफ्टबाट राइटतिर, अर्को भनेको राइटबाट लेफ्टतिर आउन सक्नुहुन्छ। कुनै पनि नम्बर लाइनमा हेर्नु त, तपाईँले कुनै पनि नम्बर लाइनमा हेर्नु, सपोज 1 सम्म पुग्नु पर्ने छ, यता 2 छ, 3 छ, 4 छ, यतापट्टि 0 छ, -1 छ, -2 छ, यहाँ पुग्नु पर्ने छ हामीले भने तपाईँ राइटबाट जाँदाखेरि के हुन्छ, राइटबाट लेफ्टतिर जाँदाखेरि जेनरली ठुलो भ्यालु हुँदै सानो भ्यालुमा पुग्नुहुन्छ नि, सामान्य कुरा। ठुलो भ्यालुबाट हुँदै सानो भ्यालुतिर 4 बाट 3, 3 बाट 2, 2 बाट 1 पुग्नुहुन्छ। जब तपाईँ लेफ्टबाट राइट आइराख्नु भएको छ, यहाँनिर के हुन्छ त भन्दाखेरि तपाईँ सानो भ्यालुबाट ठुलो भ्यालुमा पुगिराख्नु भएको छ। ठिक छ, तपाईँको यो म्याक्सिमम भ्यालु हुन्छ जब तपाईँ यताबाट लेफ्टबाट राइट आउनुहुन्छ, तपाईँ म्याक्स भ्यालुमा पुग्नुहुन्छ, र जब तपाईँ राइटबाट लेफ्टतिर जानुहुन्छ त्यति बेला तपाईँको त्यसको मिनिमम भ्यालुमा तपाईँ पुग्नुहुन्छ होइन त। त्यताबाट जाँदाखेरि यो पोइन्ट भनेको बुझ्नुहोस् सबैभन्दा मिनिमम हो, यो पोइन्टसम्म पुग्दा, र यताबाट आउँदाखेरि के छ त, यो म्याक्सिमम भ्यालु। अब यहीँनिर राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट हुन्छ। अब कसरी डिफाइन गरिन्छ त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड, यसरी लेखिन्छ हेर्नुहोस् है त। लेफ्ट ह्यान्ड लिमिटलाई जेनरली LHL भनेर लेखिन्छ। लेफ्ट ह्यान्ड लिमिट, यसलाई लेख्दाखेरि लिमिट हाम्रो त एक्समा पुग्नु पर्ने, ए टेन्ड्स टु माइनस
यो माइनस भनेको जस्ट सिम्बल मात्र, यसले के डिनोट गरिरहेछ त हामी चाहिँ लेफ्टबाट राइटतिर आइरहेको छौँ है, हामी चाहिँ सानो भ्यालुबाट ठुलो भ्यालुतिर आइरहेको छौँ है, हामी चाहिँ म्याक्सिमम भ्यालुतिर पुगिरहेको छौँ है भनेर हुन्छ। अनि यहाँनिर यो फङ्सन एफ यो ग्राफ भनेको एफ भनेर मानिदिउँ भने चाहिँ कतातिरबाट आउँदो रहेछौँ त, यो भनेको चाहिँ एक्स लेस देन ए यस्तोबाट एप्रोच गर्ने रहेछौँ हामी। अर्को हुन्छ राइट एन्ड लिमिट। राइट एन्ड लिमिटलाई हामीले सिम्पली तपाईँले थाहा पाइसक्नुभयो, एक्स टेन्स टु ए प्लस एफ लेखिन्छ। यो भनेको चाहिँ एक्स ग्रेटर देन एबाट हामी जेनरली अप्रोच गर्छौँ, यताबाट यता पुगे जस्तो हुन्छ क्या है। अब यो हिसाब गर्दै जाँदा यो कुरा क्लियर हुँदै जान्छ। ओके, यति कुराहरू भयो, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट हिसाब गर्दा टोटल्ली क्लियर हुन्छ, केही चिन्ता लिनु पर्दैन। अब यहाँनिर तल हेर्नुहोस् त, यहाँ मैले एउटा कन्टिन्युअस फङ्सनको कन्डिसन लेखेको छु। कन्डिसनमा के छ हेर्नुहोस् है, लेट y इक्वल्स टु एफ एउटा फङ्सन हो, इट इज सेड टु बी कन्टिन्युअस एट x इक्वल्स टु ए। कुनै एउटा पोइन्टमा हामी कन्टिन्युटी क्यालकुलेट गर्छौँ है त, कुनै एउटा पोइन्टमा हामीलाई जुन शङ्का लागेको छ, ओके यो पोइन्ट र कन्टिन्युटीको कन्सेप्ट अर्को जुन च्याप्टर आउँछ नि डिफ्रेन्सिएसन, त्यसको एकदमै जरुरी कन्सेप्ट हो है त। जस्तो लिमिट हो कन्टिन्युटी, कन्टिन्युअस एट x इक्वल्स टु ए, इफ के हुनु पर्यो त, सुरुमा के दिएको छ एट x इक्वल्स टु ए, जब x इक्वल्स टु ए हुन्छ एफ ए एक्जिस्ट गर्नुपर्छ भनिरहेको छ, एफ ए एक्जिस्ट गर्नुपर्छ भनिरहेको छ। जस्तै कुनै भ्यालु हाल्दाखेरि यसको भ्यालु चाहिँ 1/0, 0/0, इन्फिनिटी यस्तो आउनु भएन भन्न खोजे। अब एक्जिस्ट गर्नु भनेको हामीले त्यहाँ देखाउन सक्नु पर्यो कि यो पोइन्ट यहाँ छ है, त्यो पोइन्ट यहाँ छ है भनेर देखाउन सक्नु पर्यो। अर्को कुरा भनेको एक्स टेन्स टु ए एफ एक्जिस्ट गर्नुपर्छ, यो पनि यस्तो फर्ममा आउन सक्दैन, 0/0, इन्फिनिटी माइनस इन्फिनिटी आउन सक्दैन, लिमिट एक्जिस्ट गर्नुपर्छ। अर्को तरिकाले भनेको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुनुपर्छ क्या, ठिक छ। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुनुपर्छ र एक्जिस्ट पनि गर्नुपर्छ होइन। अब 1/0 आयो, दुइटै 1/0, त्यो हुँदैन, त्यो चाहिँ रियल नम्बर पनि हुनुपर्छ र दुइटै इक्वल पनि हुनुपर्छ। र लास्ट कुरा भनेको यो 1 नम्बरको कन्डिसनबाट झिकेको जुन एफ ए को भ्यालु छ र दोस्रो कन्डिसनमा झिकेको जुन लिमिटको भ्यालु छ त्यो दुइटा इक्वल हुनुपर्छ। यो तीनवटा कन्डिसनले चाहिँ कन्टिन्युटी चेक गर्न सक्छौँ। र यो यहाँनिर जति पनि क्वेसन छ यसकै डिफ्रेन्ट वेमा गर्ने तरिकाहरू हो, किनभने तरिकाहरू डिफ्रेन्ट हुन्छ। क्यालकुलस भन्ने टपिक के छ भने लिमिटेड फर्मुला छ तर ट्रिक्सहरू डिफ्रेन्ट छ। तपाईँले पुरानो भिडियोजहरू सबै हेर्न जरुरी छ, तपाईँले क्वाड्रेटिक इक्वेसन बुझ्न जरुरी छ, इनइक्वालिटी बुझ्न जरुरी छ होइन, तपाईँले फङ्सन बुझ्न जरुरी छ, तपाईँले ग्राफ बुझ्न जरुरी छ, सबै कुराहरू हामीलाई चाहिन्छ। त्यही भएर हामी यो कुराहरू बुझ्नको लागि पुरानो भिडियोहरू सबै हेरेर आउनु होला। ओके ल, फर्स्ट क्वेसनमा ध्यान दिउँ है त, मैले यो पनि मेटाइदिएँ। फर्स्ट क्वेसनमा ध्यान दिउँ, फर्स्ट क्वेसनले के सोधिरहेको छ राम्रोसँगले हेर्नुहोस् त। यहाँनिर फर्स्ट क्वेसनले के सोध्यो, फर्स्ट क्वेसनले सोधिरहेको छ एक्जामाइन द कन्टिन्युटी अफ फङ्सन एट एक्स इक्वल्स टु 2 भनिरहेको छ। अब एक्स इक्वल्स टु 2 मा कन्टिन्युटी चेक गर्नु पर्यो। 1 नम्बरको सोलुसनमा सबैभन्दा सुरुमा मैले के गरेँ, गिभन फङ्सन र अर्को कुरा कन्टिन्युटी हुनको लागि त तीनवटै कन्डिसन मिट हुनुपर्छ। दुईटा कन्डिसन भएको छ कन्टिन्युटी हुँदैन, तीनवटै हुनुपर्छ है त, तीनवटै हुनै पर्छ। यहाँनिर के छ त, गिभन फङ्सन भनेको एफ अफ एक्स भनेको एक्स स्क्वायर माइनस 4 डिभाइडेड बाई एक्स प्लस 2 छ। अब एउटा लाइन तपाईँले थपिदिन सक्नुहुन्छ इच्छा छ भने, वी हेभ टु चेक continuity at x equals to 2. Now पहिलो कुरा at x equals to 2 f2 भनेको कति हुन्छ, 2 स्क्वायर माइनस 4 डिभाइडेड बाई 2 प्लस 2 भनेको 4 माइनस 4/4 भनेको 0 आउँछ। यो त एक्जिस्ट गर्छ होइन त, यो भ्यालु त ठिक छ नि त, 0 आउनु त पायो नि त, नम्बर लाइनमा 0 त देखाउन सकिन्छ, अलिकति बाङ्गो भएछ, ठिक छ, यति हुन जान्छ। दोस्रोमा लिमिट क्यालकुलेट गरौँ, लिमिट x टेन्स टु 2 एफ अफ एक्स भनेर क्यालकुलेट गरौँ। यहाँनिर कति हुन जान्छ, लिमिट x टेन्स टु 2 एक्स स्क्वायर माइनस 4 एक्स प्लस 2 भनेर छ। अब यहाँनिर सिम्पली यदि हामीले लिमिट क्यालकुलेट गर्ने हो भने सिधै पनि लिमिट क्यालकुलेट गर्न सकिन्छ। ल हेरौँ है त, अथवा अलिकति बाङ्गो वेमा लिमिट क्यालकुलेटर थोरै मजा आउनु पर्यो नि। यो x माइनस 2 यहाँनिर x प्लस 2 डिभाइड हुन त भ्यालु हालिदिँदा हुन्छ, त्यही पनि यो दुईटा क्यान्सल भयो।
अब 2 हालो भने 2 - 2 इक्वल्स टु 0 आयो। ठीक छ, लिमिट x टेन्ड्स टु 2 f x पनि 0 आयो। अब यसमा राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट क्याल्कुलेट गर्न जरुरी छैन। यसको लागि मैले तपाईहरुलाई b र c को क्वेशन छुट्याइदिएको छु, त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला, किनभने यो b र यो c क्वेशन अत्यन्तै जरुरी छ एक्जामको लागि है। 0 आयो। अब तेस्रो कन्डिसनमा के आयो हेर्नुस् त, तेस्रो कन्डिसनमा हामीले x टेन्ड्स टु 2 f of x इक्वल्स टु f2 पनि आयो कि आएन? आयो। यो दुईटा इक्वल छ, यो 0 छ, यो 0 छ भनेपछि since all conditions are satisfied, since all conditions are satisfied, so the function is continuous, so the function is continuous at x equals to 2। यति लेखिसकेपछि तपाईको एन्सर फुलमा फुल मार्क्स आउने एन्सर भयो है। यति लेख्दाखेरि फुलमा फुल मार्क्स तपाईले गेन गर्न सक्नुहुन्छ। ओके, अब जाउँ हामी दोस्रो क्वेशनमा है त। पहिलो महत्त्वपूर्ण क्वेशन हामीले गरिसक्यौं, यति नै हो, यति नै हो। अब 2 नम्बरको क्वेशनमा जाउँ। आर द फंक्शन्स कन्टिन्युअस एट द मेन्सन पोइन्ट। यो एबीसी 3 वटा क्वेशन छ। अब हेर्दै जाउँ है त, अब हेर्दै जाउँ 2 नम्बरको क्वेशन है त। थोरै ट्रिकी हुन गयो, थोरै ट्रिकी क्वेशन्सहरु छ र यदि तपाईले साच्चै अझै धेरै क्वेशन्सहरु प्र्याक्टिस गर्न मन छ, यति गरेपछि त बिजनेस म्याथको सबै भ्याइन्छ हैन, यति गरे चाहिँ सबै भ्याइन्छ। अझै क्वेशन्सहरु प्र्याक्टिस गर्न मन छ भने बेसिक म्याथबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ। थोरै डिफिकल्टी लेभल थोरै ज्यादा हुन्छ है। ओके, अब हेरौँ ए नम्बरको क्वेशन 2 को ए मा है। 2 को ए मा यहाँनेरि के दिइराखेको छ त हामीले? 2 को ए मा f of x इक्वल्स टु दिएको छ। गिवन लेखौं, गिवन के दिएको छ? f of x भनेको यहाँनेरि कति ठुलो छ है, x स्क्वायर माइनस 4x डिवाइडेड बाई x माइनस 4 अनि x नट इक्वल्स टु 1 छ र अर्को के छ? 3 छ, x इक्वल्स टु 1 छ। अब हामीले कन्टिन्युटी कतिमा निकाल्नु पर्ने छ? एट x इक्वल्स टु 4 मा हामीले कन्टिन्युटी चेक गर्नु पर्ने छ है त। एट x इक्वल्स टु 4 मा हामीले चाहिँ कन्टिन्युटी चेक गर्नु पर्ने छ। ओके, अब यहाँनेरि हेरौँ। सपोज simply we have to check continuity at लेखौं। we have to check continuity at x equals to 4 भनेर छ। अब सुरुमा हामीले के गरौँ त? f4 भन्ने झिकौं, सुरुमा f4 झिकौं, अथवा पहिलो कन्डिसन भनेको at x equals to 4 के हुन जान्छ? f4। अब हेर्नुस् है त, यहाँ एउटा कुरा छ, x equals to 1 मा 3 हुन्छ रे, x not equals to 1 मा यति हुन्छ। अब यो भ्यालु त्यतिकै दिएको जस्तो छ के, यो भ्यालुको खासै केही कामै छैन हैन, यो भ्यालुको कुनै कामै आएन। अब f4 मा चेक गरौँ। f4 मा के हुन जान्छ? 4 स्क्वायर माइनस 4 इन्टु 4 डिवाइडेड बाई x भनेको 4 माइनस 4 छ। अब यो 0/0 आयो नि हैन, यो 0/0 आयो भनेको एक्जिस्ट गर्छ? गर्दैन, गर्दैन, यो एक्जिस्ट गर्दैन। ठीक छ, अब यतिमै क्वेशन भ्याइयो, किनभने यो फोनै एक्जिस्ट गर्दैन भने त अब अरु चेक गरिराख्नु पर्छ? पर्दैन। डज नट एक्जिस्ट लेख्ने, सो द फंक्शन इज नट कन्टिन्युअस एट x इक्वल्स टु 4। यो एउटा कुरा भयो। अब म डिफिकल्टी लेभल थोरै बढाइदिन्छु है। ओके, यसलाई मैले मेटाइदिए, यसलाई मैले मेटाइदिन्छु। अब मैले के गर्दिन्छु हेर्नुस् है त, यहाँ क्वेशनमा थोरै परिवर्तन गर्दिन्छु। यो 1 मा मैले 4 राख्दिन्छु, यो 1 मा मैले 4 राख्दिन्छु। अब हेरौँ, फर्स्टमा के छ त? एट x इक्वल्स टु 4 f x को भ्यालु कति हुन्छ हेर्नुस् त? x इक्वल्स टु 4 मा f x को भ्यालु कति हुन्छ? x इक्वल्स टु 4 मा f x को भ्यालु कति दिएको छ? 3 दिएको छ नि, 3 हुन्छ। यो एक्जिस्ट गर्छ, यो गर्दैन? गर्छ, काम भयो। दोस्रोमा अब लिमिट x टेन्ड्स टु 4 f of x। अब यसले के भनिरहेछ भने x टेन्ड्स टु 4 भनेको के हो त? 4 को एकदमै नजिक पुग्छ, 4 को एकदमै नजिक पुग्छ, तर 4 सँग इक्वल हुँदैन नि भनेपछि यो 3 यो हाल्न पाइएन, यो माथिको युज गर्नु पर्यो। भनेपछि यहाँनेरि के छ? लिमिट x टेन्ड्स टु 4 x स्क्वायर माइनस 4x डिवाइडेड बाई x माइनस 4।
अब यसको फर्म कस्तो छ 0/0 को फर्म छ नि सिम्पली यहाँनेरि तपाईहरुले कमन लिदिने यहाँ कति आउन जान्छ लिमिट x टेन्ड्स टु 4 x कमन लियो भने x - 4 डिवाइडेड बाइ x - 4 यो दुईटा क्यान्सल हुन्छ यहाँनेरि कति आयो लिमिट x टेन्ड्स टु 4 यहाँ x यो भनेको कति हुन्छ 4 आयो कि आएन यो पनि के हुन्छ एक्जिस्ट गर्छ दुईटा एक्जिस्ट गर्यो अब तेस्रो पोइन्ट हेर्नु त तेस्रो पोइन्टमा हेर्नुस् लिमिट x टेन्ड्स टु a f of x अथवा x टेन्ड्स टु 4 लेखौं f of x यो भ्यालु कति छ 4 छ तर at x equals to 4 कति छ 3 छ नि is not equals to f 4 हो कि होइन यो दुईटा इक्वल छ त छैन नि हो तेस्रो कन्डिसन फुलफिल भयो भएन देयरफोर यहाँनेरि के लेख्न सकिन्छ द फंक्शन सबै कन्डिसन फुलफिल हुनु पर्यो द फंक्शन इज नट कन्टिन्युअस एउटा लास्टको कन्डिसन फेल खायो कन्टिन्युअस एट x इक्वल्स टु 4 यसरी लेख्ने हैन हामीले दुई तरिकाले गर्यौं नि है कुरा बुझ्नु भयो नि भनेपछि विभिन्न वेमा हामीले यहाँनेरि गरेर यसलाई बुझ्ने प्रयास गरिरहेछौं ओके ल 2a को पनि तपाईले गरिसक्नु भयो होला हिसाब अब हामी जान्छौं 2 को b मा है त पज गर्ने पज गरेर यसलाई लेख्ने ल 2 को b मा जाऊ है एकदमै जरुरी क्वेशन छ 2 को b र 2 को c भनेको त एकदमै जरुरी क्वेशन हो तपाईले प्र्याक्टिस गर्नै पर्छ छोड्नु हुँदैन र लास्टको जुन क्वेशन छ त्यो क्वेशन भनेको माथिको क्वेशन नगरी आउँदैन तर लास्टको क्वेशनमा पनि अन्तिमको एउटा ट्रिकले तपाईलाई कन्फ्युज बनाउन सक्छ है 2 को b हेरौं यहाँ 2 को b मा के छ त 2 को b मा गिवन फंक्शन र फंक्शन भ्यालु प्लट गरिराख्नु पर्दैन है फंक्शनको भ्यालुहरु प्लट गरिराख्नु पर्दैन गिवन फंक्शन f of x भनेको के छ त 6x minus 1 for x is greater than or equals to 1 र अर्को के छ 3x plus 2 for x is less than 1 भनिरहेछ अब we have to check continuity at x equals to 1 we have to check continuity at x equals to 1 भनेको छ अब पहिलो पोइन्टमा when x equals to 1 f of 1 कुन लिनु पर्यो त हेर्नुस् त यो तलको फंक्शन x लेस देन 1 छ स्ट्रिक्टली लेस देन 1 छ तर माथिको त ग्रेटर देन अर इक्वल्स टु 1 छ नि भनेपछि यो माथिको फंक्शनमा हामीले x इक्वल्स टु 1 पनि हाल्न पाइन्छ किनभने ग्रेटर देन अर इक्वल्स टु 1 छ भनेपछि f of 1 भनेको कति हुने रहेछ त 6 times 1 minus 1 भनेको 5 हुन्छ जुन एक्जिस्ट गर्छ अब दोस्रो पोइन्टमा आउँदाखेरि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट युज गर्नुपर्छ यदि तपाईको क्वेशनमा यसरी लेस देन इक्वल्स टु लेस देन ग्रेटर देन इनइक्वालिटीहरु आएको छ याद गर्नुहोस् यदि इनइक्वालिटीजहरु आएको छ भने तपाईले बुझ्नु पर्यो त्यहाँनेरि मैले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कन्सेप्ट युज गर्न जरुरी छ ठीक छ इनइक्वालिटीहरु आएको छ भने लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट गर्न जरुरी छ ओके सुरुमा अब लेफ्ट ह्यान्ड लिमिट झिकौं कति हुँदो रहेछ लेफ्ट ह्यान्ड लिमिट इक्वल्स टु लिमिट x टेन्ड्स टु 1 माइनस यहाँनेरि f of x यो 1 माइनस भनेको के हो त सानो भ्यालु देखि एप्रोच गरिरहेको छ नि 1 माइनस भनेको 1 चाहिँ सानो भ्यालुबाट एप्रोच गरिरहेको छ भनेपछि कुन लिनु पर्यो यो x लेस देन 1 भनेको त यो त 1 भन्दा सानो भ्यालुजहरु हो नि त ओ यो x लेस देन 1 छ 1 भन्दा सानो भ्यालुजहरु हुन्छ किन यो भ्यालु त कति हुन सक्छ 0.99999 हुन सक्छ अब यो 0.999 त यो x लेस देन 1 मा पर्छ यो माथि त पर्दैन कुरा बुझ्नुको एउटा सानो एक्जाम्पल लिएर हेर्ने के 1 माइनस भनेको यो त 0.99999 हुन सक्छ जुन चाहिँ x लेस देन 1 मा पर्छ माथि पर्दैन त्यही भएर हामी के गर्न सक्छौं त यहाँनेरि यो भनेको लिमिट x टेन्ड्स टु 1 माइनस यहाँनेरि 3x plus 2 लिने अब केही नगर्ने सिधै 1 को भ्यालु पुट गर्न सकिन्छ यो माइनसले चाहिँ डिनोट मात्रै गरेको हो भन्छ यहाँनेरि कति आउन गयो 3 into 1 plus 2 भनेको 5 आउन गयो त्यसैगरी राइट ह्यान्ड लिमिट निकालौं राइट ह्यान्ड लिमिट भनेको लिमिट x टेन्ड्स टु 1 plus f of x छ अब यो भनेको के हो त ठूलो भ्यालुबाट सानोतिर आइराछ भन्न खोजेको 1 को भ्यालु 1.0000001 हुन सक्छ यो भनेको कहाँ पर्छ त माथिकोमा पर्छ कि पर्दैन तल पर्छ त पर्दैन है त्यही भएर अब हामीले यहाँ के गर्नु पर्यो त
यो भनेको चाहिँ तपाईको 6x - 1 भयो। यो भनेको कति हुन जान्छ 6 टाइम्स 1 - 1 भनेको 5 हुन जान्छ। अब यहाँनिर के छ त सिन्स LHL इक्वल्स टु RHL अथवा यसरी लेखौँ LHL RHL मिठो देखिँदैन लिमिट x टेन्ड्स टु 1 माइनस f of x इक्वल्स टु लिमिट x टेन्ड्स टु 1 प्लस f of x इक्वल्स टु 5। सो यहाँनिर के लेख्न सक्नुहुन्छ लिमिट x टेन्ड्स टु 1 f of x एक्जिस्ट गर्छ र यो भ्यालु कति हुन जान्छ यो भ्यालु पनि 5 हुन्छ यो भ्यालु पनि 5 हुन्छ। तेस्रो पोइन्टमा हेर्नु त लिमिट x टेन्ड्स टु 1 f of x भनेको यहाँनिर के छ f को 1 भनेको कति छ इक्वल्स टु 5 छ कि छैन यो दुईटै ठीक छ। यहाँनिरबाट लिमिटको भ्यालु कति आयो लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट छ नि भन्छ यो हाम्रो लिमिटको भ्यालु पनि 5 हुन जान्छ है। अब यो दुईटा इक्वल छ यो पहिलो पोइन्ट र यो लास्टको इक्वल छ कि छैन लिमिट इक्वल छ नि। सो द गिवन फंक्शन इज कन्टिन्युअस एट x इक्वल्स टु 1 लास्ट लाइनमा लेखिदिने। सो द गिवन फंक्शन इज कन्टिन्युअस एट x इक्वल्स टु 1 भनेर लेखिदिने। ओके भेरी गुड। अब हामी जाउँ सी नम्बरको क्वेसनमा। हेर्नुहोस् त कति लामो क्वेसन छ अरे यार दिमाग खराब गर्छ भन्ने जस्तो हुन सक्छ तर अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। हेरौँ है त ल मैले यो मेटाइदिए हेरौँ ल चाँडो चाँडो हेरौँ। तपाईले के गर्नुस् भने भिडियो पज गर्नुस् भिडियो पज गरेर यो क्वेसन गर्न ट्राई गर्नु होला र कहीँ कुनै पनि पोइन्टमा कन्फ्युज भयो भने भिडियो फेरि रिज्युम गरेर हेर्नु होला है एक्चुअली ट्राई चाहिँ गर्नु नि। अब यहाँनिर के दिएको छ गिवन फंक्शन कति लामो छ है 2 को सी गिवन फंक्शन भनेको के छ f of x भनेको यहाँनिर 3 + 2x छ फर के छ त यहाँ -3/2 अनि यहाँनिर <0 छ। अर्को के छ 3 - 2x छ फर 0x अनि यहाँनिर 3/2 छ। अर्को के दिएको छ फेरि -3 - 2x दिएको छ फर x इज ग्रेटर देन अर इक्वल्स टु 3/2 छ। यो तीनवटा कुराहरू छ। अब यसले हामीले दुईटा क्वेसन सोधिरहेको छ है दुईटा पोइन्टमा कन्टिन्युटी निकाल्नु पर्ने छ। एउटा छ x इक्वल्स टु 0 मा र अर्को छ x इक्वल्स टु 3/2 मा। सुरुमा 0 मा निकालौँ है त 0 मा निकालौँ दुईटा छ at x equals to 0 we have to check continuity we have to 1 लेख्दिनु त 1 have to check continuity अब ए नम्बरमा हैन एस्ट्रिक्स लेख्दै है त पहिलो एस्ट्रिक्स अथवा यसलाई यस्तो खालको लेख्दै है त 1 2 3 अब जे बुझिन्छ at x equals to 0 f of 0। अब यहाँनिर 0 कहाँनिर छ होला सोच्ने यहाँनिर हेर्नुस् त दोस्रोमा पहिलोमा त x लेस देन 0 हुनुपर्छ भनेको छ यहाँनिर 0 हुँदैन। दोस्रोमा x को भ्यालु ग्रेटर देन 0 अथवा इक्वल्स टु 0 भनेको छ भनेपछि दोस्रो फंक्सनमा के छ त 0 पुट गर्न पाइन्छ भने दोस्रो फंक्सनमा क्याल्कुलेट गर्ने के हुन्छ 3 - 2 * 0 भनेको 3 हुन्छ जुन एक्जिस्ट गर्छ। अब दोस्रो कन्डिसनमा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चेक गर्नु पर्यो। लेफ्ट ह्यान्ड लिमिट भनेको सिम्पली लिमिट x टेन्ड्स टु 0 माइनस f of x। अब हेर्नुस् त 0 माइनस भनेको कति हो त लगभग यसरी लिन सकिन्छ त 0 माइनस भनेको ल -1 कहाँनिर पर्छ 0 - 1 भनेको -0 भन्दा सानो भ्यालु -1 कुनमा पर्छ त हेर्नुस् त यसमा पर्छ त -1 यसमा पर्दैन तर यो माथिकोमा पर्न सक्छ x इज ग्रेटर देन अर इक्वल्स टु -1.5 भनेको -1 पनि पर्छ। ओके ल यो भ्यालु हुनको अलिक सानो भ्यालु पनि लिन सक्नुहुन्छ है किनभने अब -3/2 सम्म मात्रै छ भनेपछि यहाँनिर के लेख्न पाइयो त यो भ्यालु भनेको तपाईको लिमिट x टेन्ड्स टु 0 माइनस f of x भनेको के छ 3 + 2x छ। यो भनेको कति आउँछ 3 + 2 * 0 भनेको 3 आउँछ। त्यसैगरी राइट ह्यान्ड लिमिट झिकौँ राइट ह्यान्ड लिमिट भनेको लिमिट x टेन्ड्स टु 0 प्लस f of x भनेपछि 0 भन्दा ठुलो हुनु पर्यो भन्छ 0.11111 लिन पाइयो। कुनमा लिन पाइन्छ त दोस्रो फंक्सनमा हेर्नु त 0 भन्दा ठुलो भ्यालु लिन पाइन्छ नि माथि लिन पाइँदैन
यहाँ लिन पाइन्छ। सर यसमा पनि त लिन पाइन्छ नि भनिरहेछ, तर हाम्रो के छ भन्दा 0 को वरिपरि घुमिरहेछ क्या। 0 को वरिपरि घुमिरहेछ भने यस्तो फंक्सन लिनु पर्यो जुन 0 कै वरिपरि घुमिरहेछ। यो त 3/2 देखि त माथि उडिरहेछ नि त। हो त्यस्तो कुराहरू बुझ्नुपर्छ है त। ओके, यससँग 0 को कुनै पनि सम्बन्ध छैन के। भनेपछि यो कति हुन जान्छ 3 - 2x भनेको 3 - 2 × 0 भनेको 3 आयो। अब हियर limit x tends to 0 minus f of x equals to limit x tends to 0 plus f of x equals to 3. Therefore यहाँ लेख्न सकिन्छ limit x tends to 0 f of x equals to 3 exist भन्न सकिन्छ। अब फाइनली तेस्रो पोइन्टमा के लेख्न सक्यो, तेस्रो पोइन्टमा limit x tends to 0 f of x equals to f 0 हुन्छ कि हुँदैन, f 0 को भ्यालु पनि 3 छ, लिमिट को भ्यालु पनि 3 छ, भनेपछि यो इक्वल्स टु 3 लेखौं। अब के लेख्न सक्यो त, सो द गिवन फंक्शन इज कन्टिन्युअस एट x इक्वल्स टु 0। पहिलो कुरा त हामीले गर्यौं, गिवन फंक्शन इज कन्टिन्युअस एट x इक्वल्स टु 0 भनेर हामीले भन्न सकिन्छ। ओके, अब नेक्स्टमा जाउँ। मेटाइदिन्छु है त म सबै ल। अब यति मेटाइदिउँ, अरु कुरा त मेटाइराख्नु परेन। अनि यो भ्यालु हेरौँ है त। यहाँनिर के हुन जान्छ त, अब कतिमा क्याल्कुलेट गर्नु पर्यो, अर्को 3/2 मा। एट x इक्वल्स टु 3/2 वी हैव टु चेक कन्टिन्युटी 1 नम्बरमा। व्हेन x इक्वल्स टु 3/2 f 3/2 भनेको कति हुन्छ, अब कुनमा 3/2 हाल्न पाइन्छ हेर्नुस् त। यो त लेस देन 3/2 छ, तर यहाँनिर के छ, ग्रेटर देन अर इक्वल्स टु 3/2 भनेपछि यो फंक्सनमा भ्यालु ग्रेटर देन अर इक्वल्स टु 3/2 हुन पाउने रहेछ। भनेपछि -3 - 2 × 3/2 भनेको कति आउँछ, -3 - 3 भनेको -6। यो भ्यालु त एक्जिस्ट गर्छ। दोस्रोमा लेफ्ट ह्यान्ड लिमिट क्याल्कुलेट गरौँ। लेफ्ट ह्यान्ड लिमिट भनेको लिमिट x टेन्ड्स टु 3/2 माइनस यो f of x इक्वल्स टु, यो भनेको 1.5 हो। 1.5 भन्दा सानो भ्यालु मान्दिउ न ल, 1.4 अरे। अब कुनै छ यहाँनिर 1.4 भ्यालु सपोर्ट गर्ने। अब यो त कति छ, यो त 1.5 अथवा 1.5 भन्दा ठुलो छ, तर यहाँनिर हेर्नुस् त 1.5 भन्दा सानो भ्यालु सपोर्ट गर्छ यसले। ओके, यहाँनिर पुट गरौँ। यहाँनिर कति हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 3/2 माइनस छ 3 - 2x छ। सिम्पली भ्यालु पुट गर्दै हुन्छ। 3 - 2 × 3/2 भनेको कति आउँछ, 3 - 3 भनेको 0 आउँछ। ओके, अब राइट ह्यान्ड लिमिट क्याल्कुलेट गरौँ। राइट ह्यान्ड लिमिट भनेको कति आउँछ, लिमिट x टेन्ड्स टु 3/2 प्लस f of x भनेपछि लिमिट x टेन्ड्स टु 3/2 प्लस यो भनेको 1.5 भन्दा ठुलो भ्यालु 1.6। 1.6 कुनमा हुन्छ, यसमा हुन्छ भनेपछि के राख्नु पर्यो, यहाँ -3 - 2x राख्नु पर्यो। यो भनेको -3 - 2 × 3/2 यो क्यान्सल भयो, -6 आउन गयो। अब यहाँनिर हेर्नुस् त, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल छ। हियर लेफ्ट ह्यान्ड लिमिट इज नट इक्वल्स टु राइट ह्यान्ड लिमिट भयो। सो लिमिट x टेन्ड्स टु 3/2 f x डज नट एक्जिस्ट लेख्ने, मिठो भाषामा लेखिदिने, डज नट एक्जिस्ट। अब यो एक्जिस्ट नभएपछि है, यो भ्यालु एक्जिस्ट नभएपछि सिम्पली हामीले के भन्न सक्छौं त, अब लिमिटै एक्जिस्ट छैन भने यो र यो इक्वल हुने त कुरै छैन। फाइनली हामीले के लेख्न सक्छौं, द फंक्शन इज नट कन्टिन्युअस एट x इक्वल्स टु 3/2 भनेर लेख्न सकिन्छ। ओके, यो पनि गर्यो। अब हामी जाउँ लास्ट क्वेसनमा। मैले मेटाइदिन्छु, एक्चुअली तपाईले ठ्याक्कै अन्तिममा एउटा लाइन थप्नु होला, फंक्शन fx इज नट कन्टिन्युअस एट x इक्वल्स टु 3/2 भनेर। ओके, ल यो कुरा पनि भयो। मैले माथिबाट मेटाउँदै छु र कुनै पनि प्रब्लम भए हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ है। ओके, ल हेरौँ त अर्को लास्ट क्वेसन हाम्रो 3 नम्बरको क्वेसनमा के छ, फाइन्ड k सो दैट fx इक्वल्स टु यति दिएको छ, इज कन्टिन्युअस एट x इक्वल्स टु 5 भनेको छ। यो फंक्शन चाहिँ कन्टिन्युअस एट x इक्वल्स टु 5 हुनु पर्यो। अब सुरुमा लेखौँ यहाँनिर 3 नम्बरमा गिवन फंक्शन भनेको के छ त, f of x भनेको
यहाँनेरि 2x² minus 50 divided by x minus 5 for x is not equals to 5 र अर्को के छ k for x equals to 5। अब हामीले के छ गिवन फंक्शन इज कन्टिन्युअस एट x equals to 5 है त कन्टिन्युअस एट फंक्शन एट x बाट। अब पहिलो के गर्नु पर्यो when x equals to 5 के हुन जान्छ f of 5 भनेको कति हो के हो कि होइन x equals to 5 मा के छ। अब दोस्रोमा के निकाल्नु पर्यो लिमिट x tends to 5 f of x यो भने के हुन्छ लिमिट x tends to 5 5 को एकदमै नजिक पुग्छ इक्वल्स टु 5 हुँदैन माथिको लिने यो भनेको 2x² minus 50 divided by x minus 5 यहाँनेरि अब सिधै त पुट गर्न मिल्दैन यहाँनेरि मैले 2 कमन लिए भने x² minus 25 छ x minus 5 छ इक्वल्स टु लिमिट x tends to 5 यहाँनेरि 2x² minus 5 को स्क्वायर x minus 5 छ यो भने कति आयो लिमिट x tends to 5 यहाँनेरि 2x minus 5 x plus 5 आयो डिवाइडेड बाइ x minus 5 अब यो र यो क्यान्सल भयो अब 5 पुट गर्दा कति हुन्छ 2 into 5 plus 5 यो भनेको 20 आउन गयो ठीक छ यो भ्यालु कति आउन गयो त 20 आउन गयो। अब यदि 20 आएपछि थर्ड नम्बरमा है त ओके यहाँसम्म भइसकेको छ यतिसम्म भयो है। अब थर्ड नम्बरमा म यहाँ लेखिदिन्छु थर्ड नम्बरमा हामीले के लेख्न सक्छौं यतिसम्म 2 नम्बरको भयो यतातिर गएछ थर्ड नम्बरमा f of 5 इक्वल्स टु के हुनुपर्छ लिमिट x टेन्ड्स टु 5 f of x हुनुपर्छ हैन यो दुईटा कन्डिसन भयो भने यो हुनु पर्यो। अब f of 5 भनेको के छ र यो भनेको कति छ 20 छ सो भ्यालु अफ फाइनली के लेख्ने सो भ्यालु अफ k should be 20 for f of x to be continuous at के लेख्न सकिन्छ x equals to 5 यसमा कन्टिन्युअस हुनको लागि k को भ्यालु कति हुनु पर्यो 20 हुनु पर्यो त्यही हो कुरा पनि त्यही नै हो हैन त ओके। यसरी चाहिँ हामीले पार्ट 2 भिडियो पनि सकिसकेका छौं र एकदम महत्त्वपूर्ण क्वेशनहरु हामीले सल्भ गरिसकेका छौं। तपाईहरुले पनि एक्चुअली राम्रोसँगले हेर्नु होला नबुझेको कुनै पोइन्ट छ भने तपाईहरुले सोध्न सक्नुहुन्छ हामीलाई फोन गर्न सक्नुहुन्छ हामीले WhatsApp भाइबरमा मेसेज गर्न सक्नुहुन्छ एउटा नम्बर दिन्छु म यहाँ तपाईहरुलाई नम्बर छ 9849595895 यो नम्बरको WhatsApp भाइबर टेलिग्राममा कुनै पनि समस्या भए सोध्न सक्नुहुन्छ। साथसाथै यो भिडियोलाई शेयर गर्नु होला सबैलाई भनिदिनु होला कि बिजनेस म्याथको भिडियो आइसकेको छ बिजनेस म्याथमा कुनै पनि टेन्सन लिनु पर्दैन हामी छौं तपाईहरुको लागि। त्यसैगरी अकाउन्ट त्यसैगरी इकोनोमिक्स त्यसैगरी नेपाली त्यसैगरी सोशल विभिन्न विषयहरु त्यसैगरी इंग्लिश सबै विषयहरुको लागि हामीले महत्त्वपूर्ण भिडियोजहरु बनाइरहेका छौं अपलोड गरिरहेका छौं। तपाईहरुको काम भनेको बस पढ्ने नोट बनाउने एक्जाममा राम्रो भन्दा राम्रो मार्क्स ल्याउने। फेरि पनि अर्को भिडियो फेरि पनि लिएर आउने छौं। आजको लागि यति नै थ्यांक यू सो मच।